दाङ देउखुरी स्थित राप्ती नदीमा कुलो खन्ने क्रममा ढुङ्गा जन्य वस्तु उत्खान गर्दा सेटिङ मिलाउन भन्दै जिल्लाका सुरक्षाकर्मीको नाम जोडिएको विषयमा लुम्बिनी प्रदेश प्रहरीले चासो देखाएको छ। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कृष्ण बहादुर पल्लीका अनुसार प्रहरीमाथि नै प्रश्न चिन्ह उठेपछि स्वाभाविक रूपमा नै छानबिन गर्नुपर्ने भएकोले सोही अनुसार अनुसन्धान थालिएको हो। हामीले हाम्रो संगठनभित्रका व्यक्तिहरूकै नाम आएपछि छानबिन थालेका छौं उनले भने। हामीले आफ्नो ढंगले काम अघि बढाइरहेका छौं। जेठ महिनाको अन्तिमतिर राप्ती गाउँपालिकाले कुलो खन्ने नाममा राप्ती नदी उत्खान गर्न अनुमति दिए अनुरूप ढुङ्गा जन्य वस्तु उत्खानको लागि सेटिङ मिलाउन लाखौं रकमको लेनदेन भएको गम्भीर आरोप लागेको हो। विपोल निकट युवा नेता प्रकाश शाहीले उक्त आरोप लगाउँदै सामाजिक सञ्जालमा राखेका थिए, जसमा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, सशस्त्र प्रहरीका एसपी, लमहीका इन्सपेक्टर र भालुबाङ प्रहरी, गढुवाका घुमुवा, जिल्ला स्थित राष्ट्रिय अनुसन्धान, गढुवा गाउँपालिका 1, राप्ती गाउँपालिका र त्यहाँ कार्यरत कर्मचारी र भालुबाङ स्थित 3 जना पत्रकारलाई मोटो रकम बुझाएको गम्भीर आरोप लागेको हो। दाङको बबई गाउँपालिका प्रमुखको कार्यकक्षमा आग लागि भएको छ। सोमबार बेलुकी 7:15 बजेको समयमा विद्युतको तार सर्ट भएर आग लागि भएको इलाका प्रहरी कार्यालय हापुरेका प्रमुख प्रहरी नायब निरीक्षक भीम बहादुर सुनारले जानकारी दिनुभएको छ। आग लागिबाट गाउँपालिका प्रमुखको कार्यकक्षमा रहेको 2 वटा सोफा सेट, टेबुल र झ्यालका सिसाहरू जलेर पूर्ण रूपमा क्षति भएको प्रहरीले बताएको छ। सुरक्षा गार्डले झ्यालबाट आगोको धुवाँ देखेपछि प्रमुख प्रशासकीय अधिकृतलाई खबर गरे, लगतै उनले प्रहरीलाई खबर गरेको बताइएको छ। आग लागि भएको केही समयमै प्रहरी, स्थानीय र कर्मचारीको सक्रियतामा आगो नियन्त्रणमा आएको छ। समयमै जानकारी पाउँदा समयमै आगो नियन्त्रण आएको हुँदा ठूलो क्षति हुनबाट बचेको प्रहरीको भनाइ छ। दाङमा सर्पको टोकाइबाट एकजनाको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 11 कटाहा निवासी डम्बर डाङ्गीको श्रीमती 40 वर्षीय ललिता डाङ्गीको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। ललितालाई आइतबार बेलुका भान्सा कोठामा खाना पकाउने क्रममा सर्पले खुट्टामा टोकेको थियो। उनलाई सर्पले टोकेपछि उपचारका लागि राप्ती प्रादेशिक अस्पताल पुर्याइएको थियो। प्रादेशिक अस्पतालमा उपचार सम्भव नभएपछि बाँकेको शमशेरगञ्जमा रहेको सर्पदश उपचार केन्द्रमा उपचारका लागि लैजाँदै गर्दा बाटोमा उनको मृत्यु भएको पारिवारिक स्रोतले बताएको छ। ललिताको उपचारका लागि सर्प पहिचान नहुँदा उनको मृत्यु भएको बताइएको छ। ललिताले असाध्यै माया र स्नेहका साथ एउटा कुकुर पालेकी थिइन्, जुन कुकुरले आफ्नो मालकिनको लागि प्राण त्याग गरेको छ। ललितालाई टोकेको सर्पले टोकेपछि उक्त कुकुरले संकेत दिइरहेको पारिवारिक स्रोतको भनाइ छ। सर्पको पहिचान नहुँदासम्म उपचार गर्न सम्भव नहुने भएपछि कुकुर उक्त सर्प पसेको दुलो वरिपरि घुमिरहेको थियो। त्यसपछि उक्त दुलोलाई खनेर सर्प खोज्ने प्रयास भयो, तर सर्प नभेटिएपछि दुलो खन्न छोडियो। त्यसपछि पनि कुकुरले सोही दुलो खन्न संकेत गरि नै रह्यो। त्यसपछि केही बेरमा उक्त दुलो खन्दा सर्प फेला पर्यो। उक्त कुकुरले त्यो सर्पलाई तानेर बाहिर ल्याएर मारेको थियो। गोमन जातको उक्त सर्पलाई मारेको केही बेरपछि कुकुर समेत मरेको थियो। उक्त कुकुरलाई हेरचाह गर्ने ललिताको मृत्यु भएपछि कुकुरको पनि मृत्यु हुँदा त्यहाँको दृश्यले निकै करुणायक बनाएको थियो। त्यस्तै कपिलवस्तुमा सर्पको डसाइबाट 2 दिनमा 4 जनाको ज्यान गएको छ। गैराती बुद्धभूमि नगरपालिका 1 मा विषालु सर्पले डस्दा 2 दाजुभाइको ज्यान गएको हो। 9 वर्षीय प्रदीप भुषाल र 12 वर्षीय दीपक भुषालको ज्यान गएको गोरुसिंगे इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेश बहादुर शाहीले जानकारी दिनुभयो। सोमबार राति घरमा सुतिरहेको बेला उनीहरूलाई सर्पले डसेको हो। बिहान 2 दाजुभाइ बेहोस अवस्थामा भेटिएपछि स्थानीय अस्पतालमा पुर्याइएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि बुटवल रहेको लुम्बिनी प्रादेशिक अस्पताल लैजाँदै गर्दा एकजनाको बाटोमा र अर्कोको उपचारका क्रममा ज्यान गएको हो। यसैगरी सोमबार हिजो बिहान बुद्धभूमि नगरपालिका 10 की 16 वर्षीय ममता रैदासको पनि सर्पको डसाइबाट ज्यान गएको छ। सर्पले डसे लगतै उनलाई गोरुसिंगेमा रहेको कपिलवस्तु सर्पदश उपचार केन्द्र लगिएकोमा त्यहाँ उपचार सम्भव नभएपछि जिल्ला अस्पताल तौली हवा पठाइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्।
हुन्। सोमबार नै महाराजगञ्ज नगरपालिकाकी 30 वर्षीय अनिता यादवको पनि सर्पको डसाईबाट ज्यान गएको छ। हिजो दिउँसो घर नजिकै पराल निकाल्ने क्रममा उहाँलाई गोमन सर्पले डसेको थियो। लगतै गोरुसुङ्गे उपचार केन्द्रमा उपचारका लागि लगिएकोमा त्यहाँ उपचार नभएपछि बुटवल लैजाँदै गर्दा उहाँको पनि बाटोमै ज्यान गएको प्रहरी निरीक्षक शाहीले जानकारी दिनुभयो। जिल्लामा बर्खा लागेसँगै सर्पको बिगबिगी बढिएको छ। किसानले पर्याप्त मात्रामा मल पाउनु पर्ने माग राखेर राष्ट्रिय जनमोर्चा तुलसीपुर नगर समितिले तुलसीपुर उपमहानगरपालिकामा धरना कार्यक्रम गरेको छ। नगर अध्यक्ष ईश्वरी भण्डारीको नेतृत्वमा उपमहानगरपालिकामा सोमबार धरना कार्यक्रम गरिएको हो। किसानका समस्यामा राज्य गम्भीर नभएको भन्दै खबरदारीका लागि धरना कार्यक्रम गरिएको नगर अध्यक्ष भण्डारीले बताउनुभयो। जनमोर्चाले मलको अभाव परिपूर्तिका लागि निरन्तर खबरदारी गरिरहेको छ। उहाँले भन्नुभयो, यसअघि 7 दिनभित्र मलको आपूर्ति सहज बनाउन माग सहित ज्ञापन पत्र बुझाएका थियौं। सुनवाई नभएपछि अहिले धरना बस्न बाध्य भएका छौं। अनुदानको मल किसानले नपाउँदा किसानले बजारबाट कम गुणस्तरीयको मल धान बालीमा हाल्न बाध्य भएको उहाँले बताउनुभयो। बजारमा काम गुणस्तरको मल बिक्री भइरहेको छ। उहाँले भन्नुभयो, यसको जिम्मेवारी मल दिने 2 संस्थाले लिनुपर्छ। बजारमा खुलेआम मलमा कालो बजारी हुँदा पनि सम्बन्धित निकायले अनुगमन नभएको उहाँले बताउनुभयो। कार्यक्रममा अखिल नेपाल किसान महासंघ दाङका अध्यक्ष ऋषिराम पौडेल लगायत किसानको सहभागिता रहेको थियो। दाङमा खेतीयोग्य जमिन घट्दै गएको पाइएको छ। खेतीयोग्य जग्गा घडेरीका रूपमा विकास गरी बिक्री हुन थालेपछि कम हुँदै गएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामी छानेले 1 वर्षमा 60 हेक्टर खेतीयोग्य जग्गा खुम्चिएको जानकारी दिए। धान गहुँ मकै फल्ने जग्गा घडेरीमा रूपान्तरण हुन थालेका छन्। कतिपय जग्गामा उद्योग स्थापना हुन थालेका छन्। उनले भने, केन्द्रका अनुसार दाङमा 69,950 हेक्टर जमिन खेतीयोग्य मध्ये 65,980 हेक्टर जग्गामा मात्रै खेती हुने गरेको छ। साथै 39,400 हेक्टर जमिनमा मात्र धान खेती हुँदै आएको छ। केन्द्रका अनुसार हाल कुल 19,795 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। सरकारले कृषि क्षेत्रमा प्राथमिकता दिएको बनाउने गरी पनि जग्गाको खण्डीकरण रोक्न असफल देखिएको छ। सरकारले जग्गाको खण्डीकरण रोक्न भूपयोग नियमवली जारी गरेको छ। यो नियमवलीले जग्गाको खण्डीकरणलाई रोक्न खोजेको भए पनि प्रभावकारी हुन सकेको छैन। आज विश्व जनसंख्या दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। लैंगिक समानतालाई बनाऊ, अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाका आवाज भन्ने नाराका साथ मंगलबार विश्व जनसंख्या दिवस मनाइएको छ। सन् 1989 देखि हरेक वर्ष जुलाईको 11 तारिकमा दिवस मनाउने गरिएको छ। सन् 1987 को जुलाई 11 तारिकका दिन विश्वको जनसंख्या झण्डै 5 अर्ब पुगेको अवसरमा भएको पपुलेसन समितिले यो दिवस मनाउने घोषणा गरेको थियो। दिवसका अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँमा अन्तरिक्यात्मक कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले जनसंख्याको विषय मुलुकको भविष्यका लागि गम्भीर भएको कार्ययोजना बनाएर नै अघि बढ्नुपर्ने बताउनुभयो। उनले जनसंख्या वृद्धि दर र प्रजनन दर कम हुनुले तत्कालका लागि सकारात्मक भए पनि दीर्घकालीन अवस्थाका निम्ति जोखिम हुन सक्ने जिक्री गरे। त्यस्तै मन्त्री बस्नेतले मुलुकका सबै नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्न सरकार अग्रस्त रहेको धारणा राखे। पछिल्लो जनगणना अनुसार नेपालको जनसंख्या 2,91,92,480 छ, जस अनुसार तराईमा 45%, पहाडमा 40% र हिमालमा 3% जनसंख्या अवस्था रहेको छ। दाङको दङ्गीशरण गाउँपालिका 4 बैवाङ स्थित माया खोलामा पक्की पुल निर्माण गरिएको छ। उक्त पुल निर्माणको जिम्मा पहिले जलजला सिद्धार्थ दर्शन जयमाया स्वर्गद्वारी जेभी दाङले लिएको थियो। तर 25 महिनामा सक्नु पर्नेमा उसले 29 महिना पूरा हुँदासम्म 30% मात्रै काम गरेर लामो समयसम्म काम गर्न सकेको थिएन। पछि उसैले अर्का ठेकेदार डिडी डाङ्गीलाई निर्माणको जिम्मा दिएपछि छोटो समयमा नै अहिले पुल निर्माणको काम सम्पन्न भएको सडक पूर्वाधार विकास कार्यालय दाङका
प्रमुख मनिष कुमार अर्यालले जानकारी दिनुभएको छ। तर पुल निर्माण सम्पन्न भए पनि पुलको आसपासमा उत्तर र दक्षिणको भागमा आवश्यक मात्रामा जाली नलगाउँदा पुल जोखिममा परेको छ भने ठूलो पानी परेपछि सडकको कच्ची ग्रेभल भत्केर बाटो नै अवरुद्ध हुन सक्ने सम्भावना रहेको छ। पुलदेखि सडकतिरको साइडमा कच्ची माटो र ग्राभेल लागेको स्थानमा वरिपरिबाट जाली लगाएर सडक सुरक्षित गर्नुपर्ने भए पनि त्यस्तो हुन नसक्दा जोखिम बढेको स्थानीयले बताएका छन्। यता सडक पूर्वाधार विकास कार्यालयका प्रमुख अर्यालले भने पुलको सिस्टमेटमा थोरै मात्रै जाली लगाउने भएकाले त्यसै अनुसारको काम गरेको र बाँकी काम अर्को वर्ष हुने बताउनु भएको छ। सिस्टमेट भन्दा बढी काम गराउँदा पनि भुक्तानीमा समस्या हुने भन्दै पुल नजिकमा जाली लगाउन नसकिएको उहाँले बताउनु भएको छ। जाली लगाउनका लागि आर्थिक वर्ष 2080-81 का लागि 40 लाख रुपैयाँ छुट्याउन लगाएको पनि उहाँले बताउनु भएको छ। उक्त सडकमा नियमित रूपमा सवारी साधन सञ्चालन हुने अवस्थामा राख्ने जिम्मा निर्माण व्यवसायीको भएको भन्दै कार्यालय प्रमुख अर्यालले ग्राभेल भत्केर सडक अवरुद्ध हुने अवस्था भएमा तत्काल मर्मत गर्न लगाउने बताउनु भएको छ। त्यसको बारेमा आफूले पनि बुझेको भन्दै अब फेरि एकपटक उक्त पुलको अनुगमन गर्ने उहाँले बताउनु भएको छ। कोहलपुरमा एकजना पूर्व नेपाल प्रहरी मृत अवस्थामा फेला परेका छन्। अन्दाजी 60 या 65 वर्षका पुरुष सोमबार साँझ कोहलपुर बस पार्क नजिकै सडक छेउमा मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय कोहलपुरले जानकारी दिएको छ। कोहलपुर प्रहरीका अनुसार मृतक कोहलपुर किरण नालाका वीर बहादुर बुढा रहेको प्रहरीलाई स्थानीयहरूले बताएका छन्। बुढा पूर्व नेपाल प्रहरी रहेकोले सोमबार पेन्सन बुझ्न कोहलपुर आएर फर्किँदै गर्दा साँझ 5:30 बजे मृत फेला परेको प्रहरीले बताएको छ। प्रहरीले शवलाई पोस्टमार्टमका लागि नेपालगञ्ज स्थित भेरी अस्पताल पठाएको जनाएको छ। प्रहरीले घटना बारे अनुसन्धान गरिरहेको जनाएको छ। ललिता निवासको जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले थप 2 जनालाई पक्राउ गरेको छ। पूर्व न्याय सुब्बा युवराज पौडेल र खरिदार नारायण दास श्रेष्ठलाई पक्राउ गरिएको सीबीआईका प्रमुख एआईजी किरण बज्राचार्यले जानकारी दिनुभएको छ। उनीहरू काठमाडौँबाट पक्राउ परेका हुन्। पक्राउ परेका पौडेल दिल्ली बजार स्थित मालपोत कार्यालयमा कार्यरत तत्कालीन नासु हुन् भने श्रेष्ठ खरिदार हुन्। दाङका वन नजिकका बस्तीमा वन्यजन्तु पशु नौलो कुरा भन्ने पक्कै होइन। वन्यजन्तुले मानवीय क्षति गरेको वा किसानले लगाएको बाली नाली नोक्सानी गरेको घटना धेरै छ। तर तुलसीपुर उपमहानगरपालिकामा 4 स्थित राप्ती आँखा अस्पतालको ओपीडी कक्षामा भने मंगलबार घाइते अवस्थामा रतुवा राते फेला पर्यो। बिहान करिब 8 बजेको समयमा सरसफाई गर्ने बेला सुतिरहेको अवस्थामा घाइते रतुवा भेटिएको राप्ती आँखा अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सन्तोष सुवेदीले जानकारी दिनुभयो। करिब 43 इन्च लम्बाई र उचाइ 12 इन्च रहेको रतुवाको मुख, गर्दन, आँखा र शरीरको अन्य भागमा चोट लागेको छ। अस्पताल पारिसभित्र रतुवा फेला परेपछि सामाजिक उत्तरदायित्व वहन गर्ने उद्देश्यले तुलसीपुर सब डिभिजन वन कार्यालयमा बुझाएको अस्पतालका निमित्त प्रशासक शालिकराम गौतमले बताउनुभयो। शिकार गर्दा गर्दै आफ्नो ज्यान बचाउन शान्त वातावरणमा बस्न आएको हुन सक्ने अनुमान पनि गरिएको छ भने घाँटी निरको घाउ हेर्दा कुकुर वा अन्य वन्यजन्तुको आक्रमण परेको हुन सक्ने तुलसीपुर सब डिभिजन वन कार्यालयका वन रक्षक बहादुर रेउडेले बताउनुभयो। राप्ती आँखा अस्पतालले बिरामी हेर्ने मात्र नभई सामाजिक काम गरेको धेरै उदाहरण छन्। त्यसमाथि घाइते अवस्थामा आएको रतुवालाई उपचार गरी सुरक्षित ठाउँमा राख्ने राम्रो काम गरेको रेन्जर सर्जन ओलीले बताउनुभयो। वन्यजन्तु उद्धार मुचुल्का लेखी राप्ती आँखा अस्पतालले विभिन्न व्यक्तिको रोह वार्डमा सब डिभिजन वन कार्यालय तुलसीपुरलाई बुझाइएको छ। मनाङ एयरको ANA MV कलसाइनको हेलिकप्टर दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। दुर्घटना स्थलमा 5 जनाको शव फेला परेको कोशी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। मंगलबार बिहान सुर्खेतबाट काठमाडौँका लागि उडेको मनाङ एयरको जहाज लामजुरा पास नजिकै दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। हेलिकप्टर दुर्घटनाका
कारण खुलेको छैन। अहिले अल्टिट्युड एयरको अर्को हेलिकप्टर दुर्घटना स्थलमा अवतरण गरेको छ। प्रहरी र उद्धार कर्मीले उद्धारको काम जारी राखेका छन्। हेलिकप्टरमा आगो लागेका कारण मृतकको पहिचान खुलेको छैन। मनाङ एयरको हेलिकप्टरमा 5 जना मेक्सिकन यात्रु सवारी थिए। लमजुरामा भएको दुर्घटना स्थल 3634 मिटरको उचाइमा रहेको छ। स्थानीयले बेपत्ताको खोजी गरिरहेका छन्।